This program is brought to you by समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। राजनीतिक स्थिरता र स्थायित्वको लागि नेपाली जनतासँग वाम गठबन्धन निर्माण गरी मत मागियो र जनताले पनि विश्वास गरेर वाम गठबन्धनलाई मत दिए र 2/3 करिब मत प्राप्त गर्यो वाम गठबन्धनले। सरकार निर्माण सँगसँगै वाम गठबन्धन एउटै पार्टीमा एकीकृत भयो र 2006 सालको राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टीकै रूपमा पुनः नेपाल कम्युनिस्ट पार्टीको जन्म भयो। तर 3 वर्ष पुग्दा नपुग्दै नेपाल कम्युनिस्ट पार्टी दुईवटा चिरामा विभक्त भएको छ। नेपाल कम्युनिस्ट पार्टी विभक्त हुनु मात्रै होइन कि नेपाली जनताले दिएको र 2006 सालदेखि नेपालमा कम्युनिस्ट आन्दोलनलाई अग्रसर बनाउने जुन एउटा भविष्यदर्शी लक्ष्य थियो त्यसमा पनि तुषारापात भएको विश्लेषणहरू हुन थालेका छन्। यति मात्रै होइन कि अहिले ती पार्टी नाम त एउटै छ तर गुट फरक छ। एउटा सत्तामा छ र एउटा अर्को सडकमा छ। तर नेताहरूको अभिव्यक्ति सुन्नियो भने तिनीहरू पक्ष र विपक्षमा रहेका पुराना दुश्मनी भएका पार्टीको जस्तो अभिव्यक्तिहरू हामी सुनिरहेका छौँ। के सत्तारूढ नेकपाले घोषणा गरेको निर्वाचन वैशाख 17 र 27 मा हुन्छ या यो एउटा प्रोपोगन्डा मात्रै हो? अर्कोतर्फ लोकतन्त्र गणतन्त्रको दुहाई दिने राजनीतिक दलका नेताहरू अहिले आफ्नै पार्टीका सांसद भइसकेका नेता कार्यकर्ताहरूलाई थुन्न अग्रसर भइरहेका छन्। के यो सत्ता हुन्जेलसम्म नागरिकले बोल्न पाउने होइन, नेताहरूले बोल्न पाउने होइन? अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउन खोजिएको के पञ्चायती शासन र राणा शासनतर्फ अहिलेको सत्ता उन्मुख हुन खोजेको? आज हामी यिनै विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ एकजना पाका नेता, नेपाल कम्युनिस्ट पार्टी अहिलेको सन्दर्भमा भन्ने हो भने ओली समूहका बागमती प्रदेशका अध्यक्ष तथा पूर्व मन्त्री आनन्द पोखरेल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ। धन्यवाद निरजी। मैले भूमिकामा भने चाहिँ के केपी ओली नेतृत्वको सरकार गणतान्त्रिक लोकतान्त्रिक नेपालमा निरङ्कुशतातर्फ उन्मुख हुन खोजेको? तपाईँहरूले 62-63 को आन्दोलन, 36 सालको आन्दोलन, 46 सालको आन्दोलन, 7 सालको आन्दोलन भन्दा पनि तपाईँहरू पछाडि फर्कन खोजेको कि के हो? अब यस्ता टिक्का टिप्पणी जुन भइरहँदा मैले पनि सुनेको छु तपाईँले सोधेका प्रश्नहरूको बारेमा। मुलुकमा कानुनी राज्यको स्थापना गर्न, निर्वाध रूपमा जनताको लाई मौलिक हकको प्रत्याभूति गर्न, जीविकाको ग्यारेन्टी गर्न संविधान प्रतिबद्ध छ र आफ्नो अधिकारको प्रयोग गर्दा अर्काको अधिकार हुन नहोस् भन्ने कानुनको आम सिद्धान्त हो। त्यसैले जो मान्छे संविधान अनुसार संविधानले र कानुनले निर्देशित गरेका कुराहरूको बारेमा बोल्नु, छलफल गर्नु, त्यसमा बहस गर्नु, वाद विवाद गर्नु, विरोध गर्नु स्वाभाविक यो प्रजातान्त्रिक हक अधिकार हुन्। त्यो हक अधिकारको विरुद्धमा यो सरकारले कुनै पनि काम गर्दैन, गर्ने छैन। जब प्रजातन्त्रको नाममा, वाक स्वतन्त्रको नाममा व्यक्तिगत ढङ्गले चरित्र हत्या गर्ने, व्यक्तिगत ढङ्गले लान्छित गर्ने कुराहरू आयो भनेदेखि त्यो पनि कानुनमै व्यवस्था, के गर्नुपर्छ के गर्नु पर्दैन कानुनमै व्यवस्था गरेको छ। हामीले त्यस्ता इन्स्टिट्युसनहरू जुन हाम्रा छन्, न्यायालयहरू छन्, राष्ट्रपतिको कार्यालय, राष्ट्रपति, प्रधानमन्त्री, संसद जस्ता चिजहरू छन्। यस चिजहरूको बिचमा मर्यादा राखेर अभिव्यक्त दिनुपर्छ। कानुनले त्यही व्यवस्था गरेको छ। त्यसकारण त्यो चिजलाई व्यवस्थापन गर्न र सम्मान गर्नको लागि कानुनले आफ्नो प्रयोग गर्नु कुरालाई मैले स्वाभाविक रूपमा लिन्छु। त्यसकारण यो सरकार कुनै पनि मूल्यमा वाक तथा प्रकाशन स्वतन्त्रमा अभिव्यक्ति अंकुश लगाउँदैन। अंकुश लगाए भनेर अराजक ढङ्गले अभिव्यक्त भएका चिजलाई पनि त्यसलाई सैद्धान्तिकरण गर्ने भने त्यो जसले ती कुराहरू गर्छन् त्यसको जिम्मेवारीको कुरा हो, नत्र भने सरकार त्यसको विपक्षमा उभिँदैन। तपाईँले त्यो भनिरहँदाखेरि हामी 46 साल जाउँ जब तपाईँहरू स्वतन्त्र हुँदै हुनुहुन्थ्यो या बहुदलीय प्रतिस्पर्धामा आउँदै हुनुहुन्थ्यो,
तत्कालीन नेकपा एमालेका महासचिव मदन कुमार भट्टराई, धेरैलाई स्मरण होला, भण्डारी, उहाँ अहिले राष्ट्रपति विद्यादेवी भण्डारीको श्रीमान हुनुहुन्थ्यो। उहाँले खुला मञ्चबाट तत्कालीन राजा वीरेन्द्रलाई श्रीपेन्च फुकालेर राजनीति गर्ने इच्छा हो भनेपछि मैदानमा आओ, जनताको माझमा आओ भन्ने अभिव्यक्ति के व्यवस्थासँग मेल खान्थ्यो त्यो अभिव्यक्ति? त्यही नेताको मार्गनिर्देशक सिद्धान्त र त्यही नेताको विरासतको जगमा उठेको पार्टी र नेताहरू आज यति असहिष्णु आफ्नै नेता कार्यकर्तासँग हुन मिल्छ? मिल्दैन। यो जे भइरहेछ गलत भइरहेछ। जे अभ्यास गर्न खोजिएको छ, यो अभ्यास गर्न खोजिले मलाई के चिन्ता लाग्छ भने हामीले 70 वर्षसम्म लामो सङ्घर्ष गरेर जुन हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका थियौँ, मर्यादित अनुशासित डेमोक्रेसीलाई प्रवर्धन गर्ने र अझ सबलीकरण गर्ने प्रतिबद्धता व्यक्त गरेका थियौँ। त्यो मूल्य मान्यताबाट अहिले बिस्तारै केही विषयहरूमा असहमत भए भनेर त्यो असहमतिको आधारमा नै अहिले चाहिँ व्यवस्थालाई नै चुनौती दिने र त्यति मात्र होइन, बार मरिसकेका इन्स्टिट्युसनहरूलाई रिकल गर्दै सम्झाउँदै उनीहरूलाई पनि आफ्नो अभिव्यक्तिले प्रेरित गर्ने जस्ता खालका क्रियाकलाप भएका छन्। यो अहिलेको हाम्रो 62-63को आन्दोलन त्यसले प्राप्त गरेको उपलब्धि र 72 सालमा हामीले निर्माण गरेको संविधान, जुन सबै पार्टीहरू मिलेर निर्माण गरेको संविधान, त्यसको रक्षा गर्न चाहिँ कतै हामी चुक्छौँ कि भन्ने मलाई लागेको छ। र म राजनीतिक दलहरूले जुन खालको संस्कार विकास गर्नुभएको छ पद, प्रतिष्ठा र स्वार्थको लागि, त्योबाट मुक्त हुनुपर्छ। एकपल्ट ठन्डा दिमागले अहिले जे परिस्थिति भइरहेछ त्यो परिस्थितिको बारेमा विश्लेषण गरेर अगाडि बढ्न सकेनौँ भने इतिहासले हामीलाई धिक्कार्नेछ। त्यसकारण कुनै पनि राजनीतिक दल, चाहे सडकमा होस् चाहे हामी सत्तामा छौँ, त्यो कुनै पनि राजनीतिक दलले यसलाई वस्तुनिष्ठ समीक्षा गर्नुपर्ने बेला आएको छ। जे ढङ्गले अन्तर्विरोध सिर्जना भई जुन ठाउँमा हामी आइपुगेका छौँ, यो आइपुगेको चिजलाई संविधान त, कानुन त र हामीले अंगीकार गरेको मर्यादाभित्र, अनुशासनभित्र रहेर छलफल बहस गरेर अगाडि जानुपर्छ। यो खालको तिक्तता र यो खालको लुछाचुडी गरेर एकअर्कालाई लान्छित गर्ने कुराहरू हामीले अगाडि सार्यौँ भनेदेखि यसले र संविधानले नै हामीलाई अनुमति दिँदैन र भावी पुस्ताले नै हामीलाई चाहिँ सम्मान गर्दैनन्। एउटा चाहिँ अत्यन्त क्रस रोडमा हामी आइपुगेको मैले महसुस। तपाईँले अघि भन्नुभयो कि जे भइरहेको छ त्यो गलत भइरहेको छ भनिरहँदाखेरि के तपाईँहरूको समूहको नेतृत्व गरेको नेतृत्वको सोच र तपाईँहरूले गर्न खोजेको सोच र कार्यशैलीमा ग्याप छ? मैले त्यसो सर्कुलर ठिक तरिकाले पार्टीको भन्न त कम्युनिस्ट पार्टीमा आन्तरिक सर्कुलर भनिन्छ, त्यो सर्कुलर सही तरिकाले सर्कुलेसन भइरहेको स्थिति होइन कि के हो? तपाईँहरूको बुझाइ र उहाँको बुझाइ फरक? मैले तपाईँले उहाँको बुझाइ भनेर क्वेसन आइन्छ त अमृतै भयो कि जस्तो लाग्यो मलाई। मैले बुझाइ जुन तपाईँले सन्दर्भ खोज्नुभएको प्रधानमन्त्रीले संसद प्रतिनिधि सभा विघटनको सन्दर्भलाई उल्लेख गर्न खोजेको भए नि, प्रतिनिधि सभाको विघटनको सन्दर्भमा मेरो मान्यता, म नि कानुन अलिअलि पढेकै विद्यार्थी हुँ, संविधान आफैले बनाएको आफै संविधान सभाभित्र थियौँ र प्रधानमन्त्रीलाई 2 वर्षपछि 2 वर्षमा अविश्वासको प्रस्ताव राख्न नपाइने र संविधान प्रतिनिधि सभा विघटन गर्ने कुरा र विघटन गर्नुपर्ने केही शर्तबन्दीहरू पनि सहित विघटन गर्ने कुरा संविधानमा व्याख्या गरिएको छ र संसद विघटनको परिकल्पना संविधानले गरेको छ। त्यसको साथसाथै प्रधानमन्त्रीलाई संविधानको धारा 58 अविशिष्ट अधिकार दिएको छ। त्यो अविशिष्ट अधिकारमा पनि ती कुरा उल्लेखित छन्। त्यसकारण अहिले संसद पुनः विघटनको कुरा, प्रतिनिधि सभा विघटनको कुरा संसदीय मान्यता अनुसारै, संसदीय परिपाटी अनुसारै संविधानको धारा टेकेर संविधानले निर्देश गरेको अधिकारका आधारमा भएको हो। तर यसलाई मैले गलत भन्न खोजेको होइन। जुन त्यसको नाममा जुन ढङ्गले आफैले सर्वोच्च अदालतमा मुद्दा दायर गरेको छ, त्यसलाई प्रभाव पार्ने गरी जुन खालको सडक सङ्घर्षहरू एकलाई अर्कालाई आरोपित गर्ने काम भएको छ, त्यसलाई चाहिँ मैले बेठिक भनेको। त्यो त तपाईँहरू सत्ता पक्षले त्यो बन्द गरिदिएको भए हुन्थ्यो नि। तपाईँहरू पनि हामी पनि कम छैनौँ भनेर देशभरिबाट बस मान्छे ल्याएर काठमाडौँमा तपाईँहरू हुँदै हुनुहुन्छ। दरबारमाग अगाडि तपाईँहरूले 3 लाख मान्छे उतार्छौँ भने तपाईँहरूले घोषणा गरेको त्यो सत्तामा बसेको पार्टीले हिजो ज्ञानेन्द्रले गरे जस्तै अभिनन्दन खालको काम गर्नु कतिको सुहाउला र? तपाईँले कहाँ हुन्छ त्यस्तो कुरा ठिकै गर्नुभयो। हामीले मनै आयोजक बागमती प्रदेश सङ्गठन कमिटीको ब्यानरमा हामीले आयोजना गरेको कार्यक्रम हो र बागमती प्रदेशका नेता तथा कार्यकर्ताहरू, शुभेच्छुकहरू 23 गते काठमाडौँ नारायणको कार्यक्रममा सहभागी भएका हुन्। त्यो कुरा यथार्थ हो। तर त्यति बेला हामीले बार क्लियर पनि गरेका छौँ यो कार्यक्रम किन भने हामीले 4वटा कुरा सम्प्रेषण गर्न गरेका छौँ भनेका छौँ। हाम्रो पार्टी र हाम्रो पार्टीका प्रधानमन्त्री सम्माननीय केपी ओलीज्यूले, सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले प्रतिनिधि सभा विघटन निर्वाचन आह्वान गर्नुभएको छ। निर्वाचन आह्वान गरेको मैले निर्वाचन गर्नको लागि हो।
अरूले भने जस्तो प्रचारित गर्छ निर्वाचन नगर्नको लागि। त्यो निर्वाचन मुखी कार्यक्रम हो। यस, त्यस कारण कुनै पनि संसद सत्तामा भएको पार्टी पनि निर्वाचनको घोषणा गरिसकेपछि र आफ्ना नीति तथा कार्यक्रम र निर्वाचन तयार हो भनेर जानकारी दिनु उसको पहिलो कर्तव्य हो। हामीले मुलुकभरि जे कार्यक्रम गरेका छौँ निर्वाचनको तयारीको लागि गरेका छौँ। अनि निर्वाचन आयोगले निर्वाचन कुन कुन चरणमा कहाँ गर्ने पनि सार्वजनिक गरिसकेको छ। मतदाता नावलीलाई अपडेट गर्ने, त्यसो त्यो मतदान केन्द्रलाई व्यवस्थापन गर्ने काम पनि गरिसकेको छ। त्यसो भएको कारणले गर्दाखेरि यी चाहिँ निर्वाचन मुख्य हुन्। दोस्रो कुरो, जुन पुस 5 गतेपछि जुन खालको राजनीतिक स्थिति उत्पन्न भएको छ नेपालमा, जुन परिघटना सुरु भएको छ, त्यसको बारेमा मुलुकव्यापी रूपमा भ्रम छरिएको छ। सत्ताधारी पार्टी भएको नाताले मात्र होइन, निर्वाचन जान तयार भएको पार्टीले त्यो भ्रमहरूको खण्डन उचित ढङ्गले गर्नुपर्ने जरुरी थियो, त्यो गर्ने। र त्यसो कुरा अब पार्टीभित्र तपाईँले भने जस्तो अन्तर्विरोध भए, समस्या भएर पार्टी कम्युनिस्ट पार्टीभित्र एउटा खालको असमझदारी बनेर विभाजन उन्मुख भएको छ। त्यसले गर्दाखेरि अहिले कम्युनिस्ट आन्दोलनको पुनर्गठनको चरणमा आइपुग्यौँ है। 6 सालदेखि अहिलेसम्म आउँदाखेरि हामीले 50 सालसम्म जेठ 3 गते एकता गऱ्यौँ। एकता गरिसकेपछि 3 वर्षको जुन स्ट्याग्नेन्ट थियो, हल्न चलेको स्थिति थियो, त्यसबाट अगाडिबाट नयाँ ढङ्गको कम्युनिस्ट पार्टी निर्माण गर्नुपर्ने अवस्था। त्यस कारण अब पुनर्गठनको लागि तयारी हुनुपर्छ भन्ने कुराको लागि नै हामीले त्यसो गरेर। चौथो कुरा, सिद्धान्तको बारेमा हामी हिजो जुन ढङ्गले पार्टी एकताको हुँदाखेरि हामीले मुल्तवी राखेका थियौँ हाम्रा विषयहरू, किनभने तपाईँले अघि नै भन्नुभयो हामी मदन भण्डारीले अगाडि सारेको जनताको बौद्धिक जनवादको सिद्धान्तको आधारमा अगाडि बढ्ने पार्टी भएको नाताले अब त्यसलाई पनि पुरो विचारलाई पनि पुनर्गठित गरेर पुनर्सङ्गठित गरेर अगाडि बढ्नुपर्छ भन्ने सन्देश, 4वटा सन्देशको लागि हामी आमसभा गरेको। यो कसैलाई देखाउन होइन, कसैलाई प्रतिशोध चाहनको लागि पनि होइन। त्यसैले हामी जुन 4वटा कुरा तपाईँले व्याख्या गर्नुभयो ती तपाईँहरूका इन्टरनल्ली रहेका कुरा जनताका माझ ती आएनन्। त्यहाँ त आरोप प्रत्यारोप र यति मान्छे उतार्छौँ हामी देखाइदिन्छौँ भन्ने खालका कुराहरू मात्रै भयो। त्यो यसो यति मान्छे उतार त्यो जनताले कहाँ बुझे? तपाईँको प्रदर्शनमा सहभागी जनताले त्यो बुझेको त हामीले पाएन। होइन, तपाईँ त्यति बेरकै मलाई ब्याक लान खोज्दाखेरि म के भन्छु भने त्योभन्दा अगाडि हाम्रो पार्टीलाई, हाम्रो नेकपालाई के लाञ्छित गरिएको थियो भने त्यसको खण्डन गर्न जरुरी थियो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरोधी हो, यो कम्युनिस्ट होइन, यो चाहिँ राजतन्त्रलाई पुनः बिउताउन खोज्दैछ र हामीले संविधानमा व्यवस्था गरेको धर्मनिरपेक्षतालाई पनि खण्डित गर्न खोज्दैछ, त्यस्ता घोषणा गर्दैछ भने अगाडि आमसभा गरेर ती खालका कुराहरू चाहिँ प्रचारित भए। र अब जसलाई हामी हिजो हाम्रै नेता हुनुहुन्थ्यो, अहिले अब भिन्न ठाउँ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आफूलाई ठुलो वरिष्ठ नेता नै ठान्नुहुन्छ, उहाँहरूले पनि त्यही कुरा अभिव्यक्त गर्नुभयो र हामीलाई लाञ्छित गर्न खोज्नुभयो। र ती चिजहरू थिएनन् र होइनन् र त्यसलाई हामीले ठाडै खण्डन गर्नुपर्ने थियो। मैले भने जुन भ्रमहरू सिद्धान्त थियो, भ्रमको प्रतिवाद गर्नु थियो, त्यो जवाबी राजनीतिक पार्टीले गर्छ। त्यस कारण हामी त्यो भ्रमहरूलाई चाहिँ खण्डित गर्ने काम गरेका छौँ र हामी के हौँ भन्ने कुरा आम जनतालाई, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै संरचनालाई हामीले दिएका छौँ। एकातिर तपाईँहरू त्यो खण्डित गर्ने काम गर्यो भन्नुभयो, आफूहरूप्रति लागेको लाञ्छनालाई हटाउने काम गर्नु भन्नुभयो, त्यसको 4-5 दिन नबित्दै तपाईँकै पार्टीका पूर्व सांसदले तपाईँहरूले पक्राउ गर्नुभयो। यो पक्राउको कुरा पनि त्यो खण्डित थियो कि यो खण्डित होइन? यो होइन, यो सरकारसँग सरकारको विषय होइन। किनभने ल एन्ड अर्डर समाजमा मैले के गरिरहेको छु, नेपालको सुरक्षा कानुनले, नेपालको उसले मलाई पनि हेरिरहेको हुन्छ, तपाईँले के गरेको त्यसलाई पनि हेरिरहेको हुन्छ। जब संविधान र कानुनले गर भनेको कुरा गर्छ भनेदेखि कोही मान्छेलाई पक्राउ गर्ने जबरजस्ती गर्नुपर्ने आवश्यकता हुँदैन। त्यसलाई खण्डित गर्छ भने ल एन्ड अर्डर हेर्दाखेरि स्वतःस्फूर्त मेकानिजमभित्र प्रहरी प्रशासनले त्यसलाई अगाडि बढाउने कुराहरू हो। त्यस कारण यी चिजहरूको बारेमा जुन खालको बहस छलफल भइरहेको छ, त्यो छलफलले हामी कस्तो लोकतान्त्रिक मूल्य स्थापना गर्न खोज्दैछौँ, कसरी ल एन्ड अर्डरलाई कार्यान्वयन गर्न खोज्दैछौँ, व्यक्तिको प्रतिष्ठा मेरो अथवा तपाईँको अथवा अरूको, त्यसलाई एकअर्कालाई कसरी स्थापित गर्न खोज्दैछौँ, त्यो मर्यादालाई कसरी अगाडि लिएर जान सक्छौँ भन्ने बारेमा हामी हेर्ने भने यति धेरै उत्तेजित हुनुपर्ने जरुरी छैन। व्यवस्था विरोधी अभिव्यक्ति त थिएन नि, प्रवृत्ति र प्रवृत्तिको विरोधी। तपाईँ भन्नुहोस् एकल महिला हिजो पो व्यवस्था विरोधी थियो र त्यो त संविधानको खिलाफ राज्यद्रोह हुन सक्थ्यो होला। होइन, व्यवस्था विरोधी छैन, त्यो व्यवस्था विरोधी गरेको कारणले पनि भनेको छैन। जब व्यक्तिगत रूपमा लाञ्छित गर्ने, एकल महिलालाई प्रताडित गर्ने खालका जुन त भिडियो उसमै छ, भिडियोमै अभिव्यक्त छ, ती चिजहरू गर्नुहुन्छ कि हुँदैन? म पुलिस अथवा प्रशासन अथवा गृह प्रशासनलाई भन्दिनँ, सबै व्यक्तिलाई भन्न चाहन्छु त्यसो गर्नुहुन्छ कि हुँदैन? एउटा राजनीतिक मान्छेले, संस्कार बोकेको मान्छेले, आन्दोलनमा लागेको मान्छेले ती अभिव्यक्ति मलाई भनौँ, तपाईँलाई भनौँ, अर्कालाई भन्नुहुन्छ कि हुँदैन? त्यस कारण म फेरि पनि रिकल गर्न चाहन्छु, फेरि सम्झाउन चाहन्छु, आफ्नो अधिकारको प्रयोग गर्दा अर्काको अधिकारको हनन हुँदैन। कानुनको सिद्धान्त यही हो, संविधानले त्यही कुरा गर्छ। त्यसले एक्लै हामीले ल्याएको प्रजातन्त्र, हामीले व्यवस्था गरेको संविधानमा व्यवस्था गरेको जनताको मौलिक हक, एकअर्कालाई सम्मान गर्ने, एकअर्काको व्यक्तिगत प्रतिष्ठा आँच पुर्याउन पाइँदैन, निजी कुरा भनेर पनि भनेको स्थिति छ। त्यस्ता चिजहरूको भन्दाखेरि अर्कालाई खण्डित भयो भने मलाई तपाईँले गाली गर्नु, मलाई पनि त अदालत जाने अधिकार छ नि। हामी एउटा ब्रेकपछि पुनः जोड्नेछौँ। दर्शक हामीसँग हुनुहुन्छ
पूर्व मन्त्री एवं ओली समूहका बागमती प्रदेश इन्चार्ज अध्यक्ष आनन्द पोखरेल एउटा ब्रेकपछि। म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे। आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। मेरो विश्वास, मेरो भरोसा अनि मेरो प्रगतिको सहयात्री, जसले मेरो हरेक उतार चढावमा साथ दिँदै मलाई एउटा सफल व्यवसायी बनायो। तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। ब्रेकपछि पुनः स्वागत छ। हामीसँग हुनुहुन्छ नेकपाका नेता आनन्द पोखरेल। तपाईँले अघि प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अविशिष्ट अधिकार छ भनिरहँदा प्रधानमन्त्रीको तर्फबाट संवैधानिक इजलासमा बहस गरिरहेका एकजना अधिवक्ताले वर्तमान प्रधानमन्त्रीलाई राणा प्रधानमन्त्री र राजाभन्दा बढी अधिकार संविधानले दिएको छ, त्यस्तै संविधानमा तपाईँले धारा राख्नु भएको छ कि यो भन्नलाई मात्रै हो? उहाँहरूले कसरी व्यक्त गर्नुभयो, मैले व्यक्त गरेको यो जुन छ नि नेपाली यो सामन्ती मानसिकता र हामी अहिले पनि हामीले ल्याएको लोकतन्त्र, हामीले बनाएको संविधान भन्दा केही कुराको नकारात्मक कुरालाई तुलना गरेर 30 इन्स्टिट्युसनलाई हामीले रिकल गर्न चाहन्छौँ। त्यो तपाईँहरूकै पक्षको वकिलले त्यसरी तुलना गर्दै हुनुहुन्छ। मानमर्दन हो कि सम्मान हो? त्यसलाई भनौँ न, उहाँको अभिव्यक्तिलाई मैले पनि सुने, मैले त्यसलाई जब हामी राणा शासन र पञ्चायतको तुलना कुनै ठाउँमा तुलना गर्छौँ भने राणा शासन र पञ्चायतको तुलना अहिलेको संविधान र व्यवस्थालाई गर्नु भनेको त्यो हिजोको सामन्ती झझलको र त्यो हेरिडिटिकली वंशानुगत ढङ्गले सरेका अभिव्यक्ति हुन्। यो अभिव्यक्तिलाई म कुनै हालतमा पनि मान्न तयार छैन। यो राणाको विरुद्धमा 104 वर्ष राणाको विरुद्ध हामीले सङ्घर्ष ल्यायौँ। 2007 जे परिवर्तन गऱ्यौँ, 2046 जे परिवर्तन गऱ्यौँ र 62 जे परिवर्तन हो, प्रत्येक परिवर्तनमा हामीले प्रगतिशीलता गरेका छौँ र अहिले पूर्ण रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका छौँ। यो राज्य व्यवस्था छौँ र त्यो पुरानै व्यवस्थालाई तुलना गर्नु भनेको चाहिँ के हो भने ती इन्स्टिट्युसनमा बचे कुचेका अवशेषहरूलाई पुनः बिउता र सङ्घर्ष गरेर आऊ भन्ने अभिव्यक्ति दिने खालका, चाहे त्यो सडकमा लाग्ने नारा होस्, चाहे जुनै ठाउँमा नारा, ती गलत चिजको सहारा लिएर व्याख्या गर्नु हुँदैन। अहिले संविधानले त्यो व्यक्तिगत रूपमा संविधानले व्याख्या गरेको छ प्रधानमन्त्रीको अधिकार कार्यक्षेत्र पनि। उहाँले त अहिलेको प्रधानमन्त्री राजा बराबर हो भन्ने खालको अभिव्यक्ति दिनुभएको छ, त्यसरी बहसमा उत्रनु भएको छ। केपी ओली राजा होइनन्, जनताबाट निर्वाचित जनप्रतिनिधि हुन्। नेपाली जनताले होइन अत्याधिक रुचाएका व्यक्ति हुन्। अहिलेको समकालीन राजनीतिभित्र जसले सडकमा कता आन्दोलन गरे त्यो आफ्नो ठाउँको र सर्वाधिक रुचाएका व्यक्ति हुन्। अहिले पनि म हेर्छु मान्छेहरूले आफ्नो अहिले त फेसबुकमा सोसियल माध्यममा त जनमत गर्छन्, के गर्छन् आदि इत्यादि गर्छन्। त्यो सबैमा सबभन्दा बेसी पर्सेन्टेज हो रेटिङमा केपी ओली नै हुन्छ, लोकप्रियताको आधारमा, काम गर्ने मान्छेको आधारमा। त्यसो भएको कारणले गर्दाखेरि इज्जत यथार्थ तर लोकसँगै लोकतान्त्रिक क्रेज भएको नेताले संविधान कानुनको बर्खिलाफ गरे पनि निर्णय र प्रयोग गर्न पाउँछ? होइन, मैले यसो पनि मैले तपाईँलाई अलिक बुझाउन सकिनँ कि है। मैले के भनेको भने त्यो खालको व्यक्ति हो। तर मैले फेरि अहिले पनि भने यो अहिलेको संविधानले जे अधिकार दिएको छ त्यो संविधानको अधिकारभन्दा माथि अगाडि बढ्न सरकारलाई, सरकारको मन्त्रीलाई त्यो अधिकारै छैन। उहाँले अहिले जे कुरा गर्नुभएको छ मूल जुन प्रतिनिधि अहिले उठेको विषय त प्रतिनिधि सभा विघटन हो। प्रतिनिधि सभा विघटनलाई गैर संवैधानिक अथवा कु भनेर संज्ञा दिँदै यसलाई प्रतिगमन भन्ने जुन कल्चर छ, प्रतिगमन हिजो कति बिहोरेर त्यसको बारेमा बिर्सेर यसलाई प्रतिगमन भन्ने खालको जुन खालको सोच, मूल्य, मान्यता सडकबाट निस्किएको छ, त्यसभित्र उहाँले एक दिन रिकल गर्नुहुन्छ। आज 3 वर्ष सरकार चलाइसकेपछि, फागुन 3 गते 3 वर्ष पुग्दैछ, चलाइसकेपछि यो अहिलेको प्रतिनिधि सभाले र चाहिँ अब ठिक ढङ्गले मुलुकको नेतृत्व गर्न दिएन र यो प्रतिनिधि सभा बाधक भयो विकास निर्माणको क्रममा, धेरै चिजहरूको अगाडि बढाउने क्रममा अप्ठ्यारो भयो, घेराबन्दी भयो। त्यति मात्र होइन र सदनभित्र 64% मान्य सदस्यहरूको चाहिँ प्रतिनिधित्व गर्ने है प्रधानमन्त्रीलाई र संसदीय दललाई थाहा नदिकन राष्ट्रपतिका समावेदन गर्न जाने अनि आँखा छलेर कृत्य हस्ताक्षर गर्दाखेरि संविधान संसद सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता जाने जस्तो अराजक खालको संसदीय दलभित्र भयो। यस संसदीय दलभित्र भएका चिजहरूमा जुन जुन मुलुकमा यस्ता खालको घटना भएको छ, संसदीय दलको नेताले संसदीय दलको बैठकै आह्वान नगरिदिएपछि अब तपाईँ सांसद पटक सांसद भइसक्यो व्यक्तिलाई मैले यसो भन्नु फेरि इन्द्रको अगाडि स्वर्गको बयान भने जस्तो होला। जोशीजी म तपाईँलाई के भन्छु भने त्यो चिज भइसकेपछि आजसम्म दुनियाँमा यस्ता घटनाहरू अहिलेसम्म
के अरे संसदीय प्रणाली भएका ठाउँमा पार्टीभित्र अन्तर्विरोध भएको कारणले सदन विघटन भएको 66वटा केस छन्। सदन विघटन थुप्रै भएका छन् आन्तरिक अन्तर्विरोधको कारणले गर्दाखेरि। त्यो चिजलाई हेर्दा 64% सिटको संसदीय दल त्यहाँ अविश्वासको प्रस्ताव राखेको छैन, बैठकको कल गरिएको छैन। त्यो ठाउँबाट अगाडि जाँदाखेरि अब 36%ले सरकार बनाउन सक्दैन भन्ने कुरो कानुन त अहिले पनि पार्टी कानुन त एकदिकै छ। कानुन त त्यो त संसदमा अभ्यास गर्ने तपाईहरुले संविधानको धारा 76 को 1 देखि 7 सम्मका जुन उपधाराहरूमा उल्लेख गर्नुभएको छ यसरी बन्नुपर्छ, त्यो बन्न भनेपछि मात्रै भनिएको छ। स्वयं सिधै छ 64%। कसरी तपाईहरुले व्याख्या गर्नुहुन्छ? व्याख्या त सिधै छ 64% को होल्ड गर्ने र त्यही दलको कुनै अविश्वासको प्रस्ताव पनि नभएको, छलफल पनि नभएको, उसले चाहिँ छानो यो चाहिँ अब चल्दैन, भोलि सरकार विकल्प सरकार बन्दैन भन्ने भएपछि त्यो सदन विघटन गर्न त्यस मान्यता पाउँछ, व्यक्तिले ठान्न पाउँछ। त्यो प्रधानमन्त्रीको त्यही प्रधानमन्त्रीको त्यो व्यक्तिगत कानुनमै त्यही छ, बन्दैन भन्ने कुरा चाहिँ। अब फेरि हामी 46 सालको संविधान अनुसार हामी प्रधानमन्त्रीले चाहेको समयमा संसद विघटन हुन पाउने भो, प्रधानमन्त्रीले चाहेको समयमा निर्वाचन हुन पाउने भो, त्यहाँ संसदीय अभ्यास पनि नहुने भो, संविधानका धारा उपधाराहरू अन्तर्गत त्यो चल्न पनि नपर्ने भो, त्यस्तै हो। संविधान धारा अन्तर्गतै यो लाग्छ। तपाईँले सिफारिसमा नि हेर्नुभएको छ, राष्ट्रपति सदन विघटन गर्दा नि हेर्नुभएको छ र सदनमै छ 58 को संविधान धारा 58 अविशिष्ट अधिकार जुन कानुनमा नलेखिएका चिजहरू छन् त्यसलाई गर्नु पर्यो भनेदेखि गर्न पाउने अधिकार पनि त्यो 58 ले दिएको छ। ती तीन सबै चिजलाई कोड गरेको हुनाले यो कसैले पनि आफूलाई मन लागेन असहमति भने संविधान बाहिर छ भनेर परिभाषित गर्न जरुरी छैन। संसदीय प्रणालीभित्र दुनियाँमा त्यसको आशय मनसाय पनि सदन विघटन गर्नु हुँदैन भन्छ, विघटन गर्न सक्ने गरी निकास खोलेको छ। अब बाँकी रह्यो यसमा केही कमी रहेछन् भने अब यो नजिरले त हामीले जुन स्थायित्व र स्थिरताको कुरा गरेका थियौँ त्यतातिर त अब जाने भएन। नयाँ निर्वाचनबाट आउने पार्टी अब त पक्कै पनि कुनै एउटा पार्टीको बहुमत आउन आएला छैन। हिजोको दुईटा त्यो कम्युनिस्ट पार्टी ठुला पार्टीहरू मिलेर न आएको थियो, एउटा सिंगल पार्टीको लार्जेस्ट मत त थिएन। यसो होइन, अब त तपाईहरु झन् विगत संसद त अब झन् अस्तिको विगत 40 साल जस्तै तिरङ्कुश तीनखुट्टे बन्ने हो। अनि विगतको जति नजिरलाई मात्रै एनालाइसिस गरेर भोलिको निर्वाचनमा बहुमत आउँदैन, यति बेला पनि अघिल्लो पटक 74 को निर्वाचन मतको आधार र त्यसको परिणाम तपाईहरुले क्याल्कुलेसन गर्नुहुन्छ त हामीभन्दा राम्ररी। मतको आधार र त्यही मात्रै जनताको आधार बस्छ भन्ने कुरा न। राजनीति मतको अभिव्यक्ति विभिन्न ढङ्गले प्रकटीकरण हुन्छ र कहिले कति मत त्यो अर्को सिफ्ट पनि हुनसक्छ। त्यहाँ मतलाई त्यसैले त के रहेछ तपाईँले भने चाहिँ के रहेछ जनता बिचमै जानु अग्रगमन त सबभन्दा ठिक छ। मैले अहिले सरकारले जस्तै हामी जनताको बिचमा जान्छौँ, जनताको बुझाइ के रहेछ त भनेर तपाईँहरूले बुझ्न खोज्नुभयो, जनताको भोलि अभिमत कस्तो आउँछ। तर त्यो अभिमतले अस्थिरताको बाटो दियो भनेपछि हामीले जुन स्थिरताको परिकल्पना सहित यो संविधान निर्माण गरेका थियौँ त्यो त नहुने भयो त। फेरि जनताले जे परिकल्पना गरेका छन्, जनताहरू के भने अहिले जुन प्रचार गर्छन् यो पश्चागमन प्रतिगमन यो जनगमन हो र केपी ओलीले जनतालाई नै सबभन्दा ठुलो मान्नुभएको छ र संविधान अनुसार उहाँले जनतासँग टेस्ट गर्नुपर्छ। अब जनताले के मत दिन्छन्, स्वाभाविक रूपमा जनताले दिएको मत स्वीकार गर्छु भनेर भनिएको कुरा हो, त्यसलाई यसलाई स्वीकार छ। तर के भने अहिले जुन म देखेको छु, म जुन जनताको बिचमा गएको छु, म जनताको बिचमै कार्यकर्ताको बिचमै जाने कुरा हो, मान्छेले पहिले के परिकल्पना गर्थे भनेदेखि यो केपी ओली त्यो चोइटेर जाने हो, पार्टी नै हुँदैन, जनताले समर्थन गर्दैन, उसको मुखै देखाउन सक्ने स्थिति हुँदैन, केपी ओलीलाई लिएर चुनावमै जान सकिँदैन भनेर प्रचार गर्ने पार्टी एकता हुँदैखेरि अहिलेको विभाजन एकता गर्ने साथीहरूले अहिले राम्ररी महसुस गरेका होलान्। एउटा काठमाडौँ कायम गर्दाखेरि उहाँ ताप्लेजुङदेखि के अरे कैलाली र दार्चुलाबाट पनि गाडीमा राखेर मान्छे ल्याउनु पर्ने स्थिति बन्यो हो। हामीले गरेनौँ, एकदम हामीले गरेनौँ। तपाईँ अहिले पनि तपाईँ पत्रकार हो, काठमाडौँकै मात्र मान्छे थिए नारायण अगाडि? काठमाडौँ होइन, मैले बागमती प्रदेशको 13 जिल्लाका मान्छे थिएँ र एक दुई ठाउँबाट सोलिडारिटीबाट छिमेकी जिल्लाबाट आएका थिए। तपाईँ म के विनम्रतापूर्वक अनुरोध गर्छु भने अहिले हाम्रो ट्राफिक व्यवस्थापन छ र हिजो 23 गतेको कार्यक्रममा तपाईँ गाडी कहाँबाट गएका छन् त त्यो ट्राफिक व्यवस्थाको कन्ट्रोलमा गरेर हेर्नु भने तपाईँ देख्नुहुन्छ। हामीले कति अब तपाईँहरूले यस्ता आमसभा गर्दाखेरि सधैँ नारायण अगाडि नै गर्नुहुन्छ कि खुला मञ्च पनि खाली गराउनुहुन्छ? खुला एउटा मैले त्यति बेला नि बोलेको छु, मलाई त्यो आमसभा गर्दैखेरि धेरै मिडियाका साथीहरू सोध्नुभएको थियो। हामीलाई अब हिजो जनसङ्ख्याको जुन बढ्दैछ त्यसमा राजनीतिक दलहरूको आमसभा बढ्दैछ, अब हामीलाई एउटा चुनौती भएको छ। मैले प्रधानमन्त्रीसँग नै अनुरोध गरेँ, अब हामीलाई कम्तीमा 2-3 लाख अट्ने सार्वजनिक ठाउँ र खुला मञ्च चाहियो, त्यो काम व्यवस्था पनि गर्नुपर्छ। यो अहिले सडकमा आमसभा गरिरहने कुराले ठिक हुँदैन भनेर मैले प्रधानमन्त्री ध्यान आकर्षण गर्छु। प्रधानमन्त्री कस्तो कल्चर राख्नुहुन्छ भने हामी लुम्बिनीमा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन गऱ्यौँ, गर्दाखेरि त्यहाँ जुन ठाउँ भएन हामीलाई पानी भयो,
त्यति बेला उहाँले चाहिँ भने 5,000 मान्छे अट्ने हल बनाउँछु भनेर घोषणा गर्नुभएको थियो 72मा, त्यो अहिले कम्प्लिट भएको छ। त्यसै अहिले जुन खालको देख्यौँ हामीले, किनभने हामी नारायटीमा किन गयौँ, धेरैले प्रचार गरे त्यो नारायटी भनेको त सङ्ग्रहालय हो, राष्ट्रिय सङ्ग्रहालय हो, त्यहाँ राजतन्त्र छैन, त्यहाँबाट चाहिँ राजतन्त्रलाई पुनर्विधान घोषणा गर्ने भने हामीले आरोपित भयौँ, ती सबै कुरा खण्डन हुन्छ। मैले किन त्यहाँ गयौँ, मैले इमान्दारपूर्वक भन्छु, मैले ठाउँको सिलेक्सन मैले गरेको संयोजकको हैसियतले मैले उसमा हेरेँ, माइतीघरमा हेरेँ, त्यसपछि प्रदर्शनी मार्गमा हेरेँ, त्यसपछि शान्ति पार्कमा हेरेँ, त्यसपछि नारायटीमा हेरेँ। हेर्दाखेरि कति मान्छे सहभागी हुन्छन् बागमती प्रदेशबाट मैले क्यालकुलेसन गर्दाखेरि मैले भने 2 लाखभन्दा माथि मान्छे सहभागी हुन सक्छन् अहिले जिल्लामा हामीले जुन कार्यक्रम गरेको आधारमा भनेर भइसकेपछि त्यसपछि त्यसको प्लेन थेरिया यता जय नेपाल चित्तगढसम्म, उता केशर महलसम्म, यता चाहिँ उससम्म महेन्द्रको शालिगसम्म, त्यही ठाउँमा चाहिँ क्यालकुलेसन गरेको थियो। पछि मान्छे त घण्टाघरसम्म मान्छे भएको मैले खबर पाएको थिएँ। त्यो क्यालकुलेसन गर्दाखेरि त्यहाँ चाहिँ 2,10,000 मान्छे अट्न सक्ने भनेर क्यालकुलेसन गरेपछि त्यो ठाउँ रोजेको हो। यहाँ तपाईँले त्यति नै मान्छे आए, त्यो ठाउँ भरिएका छन्। त्यसकारण अब स्वतन्त्र विश्लेषकलाई दिन्छु म ठाउँ, म दावा गर्दिनँ, मलाई मान्छे गरेर दावा स्वतन्त्र गर्छु। विश्लेषकको कुरा सुन्ने हो भने त कसैले 35,000 कसैले भनिरहेको छ, 65,000 भनिरहेको छ, 13,000 पनि भनेका छन्, 13,000 पनि भनेका छन्। त्यो म त्यतातिर जान्न, त्यो प्लेन थ्योरीमा हेर्ने जो मान्छे छन् तिनीहरूले विश्लेषण गर्ने। तपाईँहरूको अवस्था अब टाउको गनेर शक्ति प्रदर्शन गर्ने ठाउँमा आइपुग्यो। त्यसपछि अहिले मैले बुझेको जुन प्रदर्शनी मार्गमा जुन 22,000 मान्छे हट्छन्, प्रदर्शनी मार्गमा शान्ति बाटिकामा 12,000 मान्छे हट्छन् रत्नपार्कको त्यो ठाउँभित्र। र अब यो पोलिटिसियनहरूले यसरी आफूले आफूलाई शक्तिशाली दाबी गर्ने त यो स्वाभाविक पनि होला। अर्कोतर्फ यो वैशाखमा 17 र 27 गते निर्वाचन हुन्छ, कसरी निर्वाचन आयोग तयारी घोषणा गरेपछि भइहाल्ने हो। यहाँ मैले तपाईँलाई अदालतको फैसला पनि पर्खनु पर्ने हुन्छ। निर्वाचन आयोगले अहिले पनि तपाईँहरूलाई एउटै पार्टी भनिरहेको छ, आधिकारिकता दाबी गरिरहनु भएको छ। यता दाहाल नेपाल समूहको हेर्ने भने 443 मध्ये 275 जनाको लिखित हस्ताक्षर हामीसँग छ भन्नु भएको छ। तपाईँहरू 100 जनासम्म पनि हुनुहुन्न भनिरहेको छ। होइन, त्यो त यसो हो, त्यो कति भन्नुहुन्छ, पहिले उहाँले 301 भन्नुभयो, त्यही हस्ताक्षर बुझाउनु भएको छ। अहिले 275 भन्नुभएको छ। अब मान्छे गर्दाखेरि थाहा हुन्छ, चोर्ने काम जारी छ। चोर्ने काम हो भने मान्छे आफूले किता क्लियर गर्छन् मान्छेले के हो स्थिति भनेर बुझिसकेपछि। एक दोस्रो, निर्वाचनको घोषणा गरेदेखिबाट निर्वाचनको लागि चाहिँ 3-4वटा कुरा हुन्। एउटा निर्वाचन आयोगको तयारी, त्यसपछि मतदान केन्द्र, मतदाता परिचय पत्र, निर्वाचन कहिले गर्ने डेट र त्यसको कार्यतालिका, त्यसको बारेमा तयारी गरेको छ। मतदान केन्द्र चाहिँ सर्वदलीय सहमति गरेर मतदान केन्द्रको चाहिँ पुनर्व्यवस्थापन गर्ने काम गरिसक्यो, मतदाता नामले अपडेट गर्ने काम भइसक्यो, सरकारले निर्वाचन आयोगले मागेको 7 अरब रुपियाँ त्यसको निकास गर्ने प्रक्रियाभित्र गइसक्यो। तपाईँहरूको सँगै छ नि त्यो चाडु पनि तपाईँहरूसँग भयो त हुने भयो। सुरक्षा व्यवस्थापको चाहिँ सुरक्षा व्यवस्थाले हामी निर्वाचन गर्न सक्छौँ भनिसकेपछि अब के रह्यो त निर्वाचन नहुनलाई? अब रह्यो तपाईँले भने जस्तो पार्टीको विभाजन भन्छ। म अहिले पनि भन्छु विभाजन भयो, आधिकारिकता टुङ्गिया छैन। म भन्छु अहिले पार्टी एक छ भनेको छ, अहिले एकै छ, किन फुट्ने आधार पनि छैन, ठाउँ पनि छैन। फुटेको मान्नुहुन्न? फुटेको मान्दैन, फुटेको भन्नुहुन्छ दुवै पक्ष। मान्छेहरू केही कुरो असन्तोष भएर सडकमा गइन्छ, किन निर्वाचन आयोगले सूर्य चिन्ह कसले पाउँछ, नेकपा कसले पाउँछ? म यतातिर जान्छु। तपाईँले भने कसले पाउँछ भन्दा सूर्य चिन्ह नेकपाले पाउँछ, नेकपाको चिन्ह हो, नेकपा पार्टी एक छ, नम्बर 1। नम्बर 2, अब कोही मान्छे त्यसो भन्दाखेरि प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल उहाँहरू पनि तपाईँहरूसँग हुनुहुन्छ कि के? अहिले सडकमा गएर अनुशासनले अराध ढङ्गले अभिव्यक्ति गर्दै हिँड्नु भएको छ। हामीले उहाँलाई कारवाही गरेका छैनौँ, खालि कार्यकारिणी अधिकार मात्रै प्रचण्ड खोसेको हौँ। अनि उहाँहरूलाई पनि तपाईँहरूले नै टिकट दिने हो? हो त नि, किनभने हिजो केपी ओलीले सही गरेर दिएको टिकटमा चुनाव लड्यो नि त साथीहरू, होइन र? हो नि त। राष्ट्रिय सभाको चुनाव भएको जो मान्य सदस्य हुन्छ केपी ओलीले सही गरेका छन्। उहाँहरूलाई अब तपाईँहरूले टिकट दिनुहुन्न? किन दिन्नौ? कसरी त्यसो भयो भने यो एउटा हाइपोथेटिकल प्रश्न हुन सक्छ। होइन बुझेँ, म भन्छु उहाँले जुन ढङ्गले कथित राजनीतिक प्रस्तावमा अराजनीतिक व्यक्तिगत पूर्वाग्रहसहित कुण्ठाले भरिएको जुन निकृष्ट एउटा पत्र आरोप पत्र लगाउनु भएको छ, त्यो फिर्ता लिनुहोस्, निर्वाचनलाई स्वीकार गर्नुहोस्। भनेपछि सत्तामा बसेको समूह र सडकमा भएको समूह उहाँहरूकै भाषा प्रयोग गर्ने भने नाटक र नौटङ्की मात्रै हो त यो? हामीले नौटङ्की नाटक गरेका छैनौँ हो, हामी जे छौँ त्यही ठाउँ छौँ। प्रधानमन्त्री हामी एकै छौँ भन्नु भएको छ, आधिकारिकताको दाबी गर्नु यो बेकार कुरा गरिरहनु भएको छ। तर एउटा पक्ष सडकमा तथा नाम भनिरहेको छ, अर्को पक्ष सरकारमा बसेर प्रदर्शन गरेर तथा नाम भनिरहेको छ। यो सबै जनतालाई झोक्याउने मेसो हो या मैले यो तितो पखाल्ने यो एउटा कुलिङ पिरियड हुन्छ नि त्योमा के हो? होइन, मैले प्रत्येक मिडियाका साथीहरूको समक्ष प्रश्न गर्दाखेरि यही कुरा भनेको छु, यी दुईवटा कुरा गरेपछि पार्टी एकता हुन सक्छ, हामी एकताबद्ध चुनाव लड्यौँ।
मुलुकको ऐतिहासिक दायित्वलाई पुरा गरौँ। भनेपछि चुनाव चाहिँ एकताबद्ध भएर लडौँ, भोलि फेरि सरकार बन्दै गर्दा संसदमा आइसकेपछि विभक्त हुँला, जनतालाई फेरि झोक्याउँ भन्न खोज्नु भएको त्यो त अनुमान गयो। त्यसकारण अहिले हामीले के सोच्दैछौँ भने तपाईँले भने जस्तै चितवनमा सम्माननीय प्रधानमन्त्री पार्टी अध्यक्षले के भन्नुभयो भने अहिले हामीले नेपाली माटो, नेपालको सार्वभौमिकता, नेपालको अखण्डता, नेपालको राष्ट्रिय स्वाधीनता र समृद्धि नेपाली जनताको चाहना हो। यो संविधानको रक्षा नेपाली जनताको चाहना हो। जबसम्म नेपालको माटोमा नाभी गाडीका प्रतिनिधिलाई जिताएर पठाउँदैनौँ तबसम्म यो खालको पटक पटक दोहोरिरहनु छ। यसको यसको अर्थ त तपाईँहरूको विरोधमा सडकमा भएकाहरूको नाभी नेपाली माटोमा गाडिएको छैन भन्ने अर्थमा बुझियो नि त फेरि। मैले तपाईँले भनेको कुरा ठिकै हो। एउटा मान्छे 72 सालदेखि अहिले 17 सालको उसमा हेर्दा नेपालको राष्ट्रियता र स्वाभिमानलाई सुदृढ गर्ने क्रममा चाहे त्यो संविधान निर्माण गर्दाखेरि हस्तक्षेप गर्न आउने तागतलाई अस्वीकार गर्ने कुरा होस् र संविधान बनाए बाद नाकाबन्दी लगाउँदाखेरि त्यो नाकाबन्दी अस्वीकार गरेर नेपालको स्वाभिमानलाई कायम गर्ने क्रम। त्यसो भन्नुभयो भने फेरि तपाईँलाई अर्को प्रश्न गर्न मन लाग्छ कि नेपालको कार्तिकदेखि यतातिरका वैदेशिक पाहुनाहरूको वैदेशिक पाहुना त चहलपहलले फेरि यो त गलत प्रश्न हो। कूटनीतिक सम्बन्ध भएका मुलुक र व्यक्तिहरू कोही चाहिँ आउँछ त्यसपछि उनी राजनीतिक घटनाक्रम सँगसँगै त्यो जोडिन्छ कि जोडिँदैन? यो घटनाक्रम त 75 मुंसिर 4 गतेदेखि सुरुवात भएको हो। मुंसिर 75 होइन 76 मुंसिर 4 गतेदेखि सुरुवात भएको। त्यति त यो त विस्फोटको स्थिति त्यति बेला आयो। त्यति बेला हो। त्यसो अहिले केपी ओलीलाई को मान्छे आउँछन् कता फर्केर बोल्छन् त्यसको प्रश्न कुनै अर्थै राख्दैन। अब केपी ओलीलाई जुन उसले गरेको छ 7 वटा काम मैले तपाईँलाई भन्दै थिएँ। व्यापार र पारवरण सन्धि, व्यापार र पारवरण सन्धि निर्णय गरेको भोलिपल्ट अविश्वासको प्रस्ताव राख्ने महामानवहरू यी हुनुहुन्छ। अविश्वासको प्रस्ताव पहिलो कार्यक्रममा नक्सा प्रकाशन भएपछि भारतले भनौँ केपी ओलीले भारतको सार्वभौमिकतामा हस्तक्षेप गरेको छ, आक्रमणकारी हो भनेर उसलाई हटाउनुपर्छ भन्दै त्यसैमा स्वर मेलाएर गीत गाउनेहरू पनि यहीँ छन्। त्यसपछि फेरि किताबमा छाप्न रोक लगाउनु तपाईँहरू रोक्न वितरण गर्न जुन किताब लेखिएको छ सरकारको निर्णयभन्दा बाहिर त्यति संवेदनशील कुरा जुन क्षेत्रफल गलत छ। अहिले क्षेत्रफल त आइसक्यो नि त। किन 1,47,181 मा 1,48,67.67 के 6.67 आइसक्यो। त्यो कसले ल्यायो? केपी गलत ढङ्गले किताब छाप्ने कुरालाई रोकेको न हो। अहिले पाठ्यपुस्तकमै समझ यी सबै अब केपी ओलीलाई राष्ट्रियताको बारेमा, सार्वभौमिकताको बारेमा, स्वाभिमानको पक्षमा लड्ने बारेमा नेपाल प्रो नेपाली हो भन्ने कुरामा कसैले प्रश्न चिन्ह खडा गर्न सक्दैन। ती गर्नीहरू बाहिरै टाट्ना घाँस खाएर नेपालको एउटा राष्ट्रवादी नेता र देशभक्त नेतालाई चाहिँ कमजोर बनाएर त्यसलाई विस्थापित गरेर भने कोही पनि राष्ट्रवादको झन्डा र देशभक्तिको झन्डा उठाउन नसकोस् नेपालमा भनेर जुन खालको षड्यन्त्र अन्तर्राष्ट्रिय वर्ड छ त्यसलाई सहयोग पुर्याउने र दलाली गर्ने मान्छेहरूको मात्रै अभिव्यक्ति हो। अर्को एउटा तपाईँहरूले यता एउटा माओवादी खेमासँग हिजोको नेकपा एमालेको एउटा खेमा तपाईँहरूको विपक्षमा छ, अहिले सडकमा छ। तपाईँहरूले फेरि हिजो माओवादीको एउटा खेमा जो सशस्त्र सङ्घर्षमा रहेको थियो त्योसँग वार्ता गर्दै हुनुहुन्छ विप्लवसँग हो। केपी ओली यस्तो महान व्यक्ति हुनु त पृथकतावादी पासा मात्रै हो। पासा होइन, तपाईँ प्रमाण छ हामीलाई। पृथकतावादी आन्दोलन गरेर तराई छुट्याउनु भनेपछि वार्ता ल्याएर त्यो अन्त्य गरेको होइन। कसले गरौँ? प्रचण्डजीहरू त भन्दै थिए, माधवजीहरू हामीले थाहा नपाइकन गऱ्यो। धेरै टिका टिप्पणी भए। अहिले तराईमा पृथकवादी आन्दोलनको आवाज सुन्नुभएको छ, मुलुक छुट्याउनु पर्छ भने सुन्नुभएको छ। त्यो महानता होइन। हामी तराईमा त्यही भनेर जान्छौँ हामी जनताको भोट माग्न। अनि अहिले पनि देशमा अराजक खडा गर्न, सशस्त्र सङ्घर्ष गर्न जुन खालको लागिरहेछ त्यसलाई मूलधारमा ल्याउनुपर्छ, लाग्नु त्यसको आलोचना गर्नुपर्छ। पासा होइन। नेपाललाई स्थायित्व र स्थिरताले नि शान्ति कायम गरेर अहिलेको संविधानको रक्षा गरेर अगाडि जानुपर्छ भन्ने मान्यता स्थापना गर्ने। पासा हो कि भन्ने कुराको आशय मैले किन भन्दा तपाईँहरूले उहाँसँग वार्ता गर्नलाई तपाईँहरूकै क्याबिनेटको मन्त्री मणि थापालाई सेन्ट्रल जेल पनि पठाउनु भयो। विप्लव समूहका एकजना नेतासँग उहाँले कुराकानी पनि गर्नुभयो। तर हिजो उहाँहरूले फेरि अलग मोर्चा घोषणा गरेर तपाईँहरूको विरुद्धमा हुनुहुन्छ। होइन, त्यो विरुद्ध चाहिँ के हो? तपाईँहरूले बुझ्न नसक्या कि उहाँहरूले बुझ्न बाँकी रह्यो? हामीले उहाँहरूले गर्ने उग्र वामपन्थी क्रियाकलापको हामी विरोधी हौँ। उहाँहरूले गर्ने फेरि पनि हतियार बन्द युद्ध गर्छौँ, दीर्घकाल जनयुद्ध गर्छौँ भन्ने कुराको क्रियाकलाप विरुद्ध हो। तर हामीलाई आलोचना गर्नु हुँदैन, हामी माग गर्दैन। वार्ताको लागि सकारात्मक भइरहेको दुईवटा पक्ष, मानौँ विप्लव समूह पनि सकारात्मक भयो भनेर तपाईँहरू भन्दै हुनुहुन्छ र तपाईँहरूको मन्त्री गएर जेलमा उहाँका साथीहरूसँग भेट्नुहुन्छ र सकारात्मक कुरा भइरहेको छ भनेको हप्ता 2 हप्ता बित्न नपाउँदै उहाँहरू तपाईँहरूकै विरुद्धमा फेरि आन्दोलित हुनुहुन्छ। यसलाई त स्वागत हुन्छ। हाम्रो विरुद्धमा, सरकारको विरुद्धमा आन्दोलन गर्न पाउने कुरा यी सदन देशभित्रै भएका पार्टीहरू प्रमुख प्रतिपक्ष लगायत आफ्नो ढङ्गले सङ्घर्ष गरिरहनु भएको छ। जङ्गलमा गएर संविधानले वञ्चित गरेका कुराहरू नगर्नुहोस्,
शान्तिपूर्ण ढङ्गले अगाडि आउनुहोस् भनेर उहाँलाई त्यो ठाउँमा ल्याउनु कि विप्लवले हाम्रो पार्टीलाई समर्थन के अरे सिके रावतले हाम्रो पार्टीलाई समर्थन गरेको हो होइन नि, उहाँले जनमत भन्ने पार्टी बनाउनु भएको छ। त्यस कारण उहाँले हामीलाई समर्थन गर्नुपर्छ भने हाम्रो माग होइन, यो माग गर्ने भने त त्यो चाहिँ पनि सर्वसत्तावादी चिन्तन हो। हामीले त उहाँले संविधानले सिके रावतको प्रसङ्ग फरक होला, तर तपाईँहरूसँग हिजो नेकपासँगै रहेको एउटा शक्ति नेकपा माओवादी, तत्कालीन नेकपा माओवादी पछि त विभिन्न एकीकृत हुँदै हुँदै अरू बन्न थाल्यो र उहाँहरूसँग भएको हिजोको माओवादीको त्यो जनमतलाई आकर्षित गर्नको लागि चालिएको पासाको रूपमा भन्दैछ नि। अर्काले के बुझ्छ त्यसको इम्प्याक्ट के पर्छ त्यो भोलिलाई छोड्नुहोस्। तर म के यो प्रश्न उठाउन राजनीतिक गर्नेले राजनीतिक पार्टीले भविष्यको कुरालाई छोडेर होइन, मैले भविष्यको रिजल्टको बारेमा त हामी पर्खनै पर्छ, त्यो जनताको जनमतबाट अभिव्यक्त हुन्छ। मैले के मात्रै भनेको नि नआत्तिनुहोस्, विप्लवसँग अहिलेको सरकारले वार्ता गर्यो र एउटा शान्तिपूर्ण कम्युनिस्ट आन्दोलनभित्रको मार्गभित्र ल्यायो र उहाँहरूको चाहिँ कम्तीमा गैर संवैधानिक क्रियाकलाप गर्दिन भन्ने प्रतिबद्धता गरेर मूलधारमा आए भनेदेखि यो ठुलो विजयको उत्सव हो। नेपाल र नेपाली जनताको गौरवको विषय हो, कम्युनिस्ट आन्दोलन गौरवको विषय हो। त्यही काम गर्नको, तर उहाँहरूले हाम्रो पार्टीलाई समर्थन गर्नुपर्छ, केपीलाई समर्थन गर्नुपर्छ, हाम्रो माग छैन, फेरि पनि गर्दैनौँ। त्यसमा उहाँहरूले अहिले के हुन्छ भने हिजो अस्तिसम्म आफू दुईपल्ट प्रधानमन्त्री हुँदाखेरि प्रचण्डजीले द्वन्द्वमा पीडितहरू जुनसुकै ढङ्गले त्यसको बारेमा सोच्नु भने अहिले सरकारले निर्णय गर्यो र प्रत्येक ठाउँमा त्यो समिति बनाएर उसलाई सम्मान गर्ने, परिचय पत्र दिने भन्ने लाग्यो। त्यो गर्न पाउनु हुँदैन भने अहिले त पार्टी त एकता गरेका छौँ, कोही फुटेर जाला र हामी चाहिँ नेकपा एउटै हो। त्यस कारण त्यो दायित्व हामी जनयुद्धबाटको हिजोको विरासत र हिजोको चाहिँ नेकपा एमालेको विरासतको संयुक्त हो नि त नेकपा भनेको त। त्यस कारण त्यहाँभित्रका ती नागरिक हुन्, जनयुद्धमा घाइते भएका पनि, जनयुद्ध द्वन्द्वमा पीडित भएका पनि, ती नागरिक आफ्नो नागरिकलाई सम्बोधन गर्दाखेरि उहाँहरू आत्तिन्छ नौटङ्की भनेर आफूले गर्न सकेपछि। अनि जनयुद्धमा एउटा उहाँहरूसँग हामीसँग रिसाएर गएको होइन नि त विप्लवजी, त उहाँहरूसँग रिसाएर विप्लव गएको। हामी चाहिँ मिनिस्ट्रीमा ल्याउनुपर्छ भनेर भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ नौटङ्की किन आतङ्कित गर्नुहुन्छ? त्यो मानसिकताबाट, त्यो पराजित मानसिकताबाट गलत कुराको बरबार छोडिदिनुहोस् नेताहरूलाई सडकमा बसेर। मेरो आग्रह यो हो। त्यहाँ यो म तपाईँ जस्तो लोकप्रिय एपी1 टेलिभिजनलाई भन्छु, अब वार्ता गर्दैछ भनेदेखि वार्ताको वातावरण गर्न तपाईँको सञ्चारबाट सम्प्रेषण गर्नुभयो भने, वातावरण तयार गर्न र मिडियाले समाचारमा आएको प्रसङ्गलाई यसलाई सहयोग गर्नु भने यो राष्ट्रको लागि, राष्ट्रिय सुरक्षाको लागि र शान्तिको लागि सहयोग पुग्छ। त्यही सारा मिडियालाई, यो एपी1 मैले बोलिएको सुनिरहनु भएका हेरिरहनु भएको सबै साथीलाई यो सकारात्मक कामको लागि सहयोग पुर्याउनुहोस्, नेपाललाई द्वन्द्व रहित मुलुक बनाउनको लागि चाहिँ योगदान गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। आशंका गरेर गर्नुहोस्। राजनीतिमा दाउपेच हुन्छ नि, दाउपेच त जसका पनि हुन्छ। हामीलाई भोलि निर्वाचन जित्नको लागि बेसी जनतालाई समर्थन लिनुको लागि हाम्रो आफ्नो गतिविधि गर्नको लागि चाहिँ चुप लाग्छ, पार्टी चुप लाग्दैन। हामी बहुमत प्राप्त गर्न जनताको मन जित्नको लागि हाम्रो घोषणापत्र मार्फत मन जित्छौँ, कार्यक्रम मार्फत मन जित्छौँ, हिजो सरकारले काम गरेको कामको आधारमा मन जित्छौँ। मुलुकमा स्थायित्व र शान्ति कायम गर्नको लागि तराईमा गएर हामीले चाहिँ सिके रावत जस्तो पृथकवादी सोच भएको पार्टीलाई ल्यायौँ, मूलधार ल्यायौँ भनेर हामी भन्छौँ। भोलि विप्लवजीहरू पनि आउनुबाट त्यो ढङ्गले आयो भने हामी किन भन्दैनौँ? भन्छौँ। यो भन्न नपाउने भन्न पाइन्छ। त्यस कारण अहिले साथीहरू केपी ओलीसँग नेकपासँग रिस छ भनेर तपाईँ यी गलत कुरा गरेर चाहिँ शान्तिलाई सुदृढ गर्ने काममा बाधक नबन्नुहोस्। यो संविधानको रक्षालाई लाग्नुहोस् भन्ने आह्वान गर्न चाहन्छु। मैले तपाईँलाई यहाँनिर रोकेँ। हाम्रो कार्यक्रमको निर्धारित समय सकेको छ। यहाँसम्म आएर यति कुरा राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद। धन्यवाद जोशीजी। दर्शकबिन्दु आउनुहुन्थ्यो पूर्व मन्त्री एवं नेकपा ओली समूहका बागमती प्रदेश अध्यक्ष आनन्द पोखरेल। आजको कार्यक्रमको निर्धारित समय सकेको छ। बिदा दिनुहोस्। नमस्कार। This program is brought to you by समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।